हेलो एन्ड नमस्ते टु एभ्रिवन, वेलकम टु मेधावी। म प्रेम यादव, तपाईहरुको फिजिक्स टिचर। हामी न्युमेरिकलहरु हेर्दै थियौं इलेक्ट्रिकल सर्किटको। हामी 8 वटासम्म न्युमेरिकलहरु गरिसकेका थियौं। अब 9औं न्युमेरिकलतिर लाग्छौं। ल अब ढिलो नगरी हामी आफ्नो क्लास सुरु गर्नेछौं। हाम्रो 9 नम्बरको क्वेशनमा के भनिएको छ भने 9 नम्बरको क्वेशनमा एउटा पोटेन्सियोमिटर छ। यो पोटेन्सियोमिटरमा हामी हेर्न सक्छौं ड्राइभिङ सेलको भ्यालु कति छ, 2 भोल्ट छ। अनि यो स्लाइडिङ वायर आरएबी छ, आरए देखि बी सम्म हैन। अनि यो आरएबी त्यो हाम्रो वायर बाहेक एउटा रेसिस्टर एक्सटर्नल रेसिस्टर आर पनि कनेक्ट गरिएको छ, केमा, सिरिजमा कनेक्ट गरिएको छ। अब हामी क्वेशन हेर्छौं के भनिएको छ भने द ड्राइभिङ सेल अफ अ पोटेन्सियोमिटर हैज एन ईएमएफ 2 भोल्ट and a negligible internal resistance. The potentiometer wire has a resistance of 3 ohm. हाम्रो जुन यो ड्राइभिङ सेल त 2 भोल्ट छ थाहा छ, तर यो आरएसी जुन छ हाम्रो जुन त्यो पोटेन्सियोमिटर वायर has a resistance of 3 ohm. यो आर मतलब त्यो आरएबी हाम्रो टोटल जुन वायर छ ए देखि लिएर बी सम्म त्यहाँको रेसिस्टर कति छ, 3 ओहम छ। यो पुरै वायरको आरएबी सम्मको रेसिस्टेन्स कति छ, 3 ओम छ। Calculate the resistance needed in series with wire of potential difference of 5 MB is required across the whole wire. अब के गरिरहेछ भने हामीले एउटा यस्तो सिरिजमा रेसिस्टेन्स राखेर पत्ता लगाउनु पर्यो, यो रेसिस्टेन्सको भ्यालु पत्ता लगाउनु पर्यो जसले के गरोस् एउटा 5 मिली भोल्ट को सेललाई ब्यालेन्स गरोस्। हामीले एउटा यहाँ सेल यस्तो छ जसको कति छ भोल्टेज कति छ, 5 मिली भोल्ट छ। अनि यो 5 मिली भोल्टलाई ब्यालेन्स गर्ने गरी हामीले कति यहाँ रेसिस्टेन्स राख्छौं कि यसलाई ब्यालेन्स गर्छ, 5 एमबी लाई ब्यालेन्स गर्छ, त्यो हाम्रो आर को भ्यालु पत्ता लगाउनु पर्यो। अब द वायर इज 100 cm long and the balance length of 60 cm is obtained for a thermocouple of EMF E. What is the value of E? अब फेरि सेकेन्डमा के भनिन्छ भने वायरको टोटल लेन्थ कति छ, 100 cm छ। अनि एउटा अर्को केसमा हेर्दाखेरि ब्यालेन्स कति पायो, ब्यालेन्स पोइन्ट कति पायो, 60 cm के को लागि, एउटा अर्को थर्मोकपल जसको EMF E थियो त्यसलाई कनेक्ट गर्दाखेरि ब्यालेन्सिङ पोइन्ट कति पायो, 60 cm पाएछ भने हाम्रो त्यो EMF थर्मोकपलको कति छ त्यो पनि पत्ता लगाउनु पर्यो। आर को भ्यालु र थर्मोकपलको भ्यालु हामीले पत्ता लगाउनु पर्छ। यहाँ यस्तो गर्दाखेरि हामीलाई थाहा छ आरएबी त यहाँ थाहै भइसक्यो, हामीले 3 ओहम छ। लेन्थ अफ वायर एसी ब्यालेन्सिङ लेन्थ कति त्यो सेकेन्ड केसमा 60 cm छ। अनि लेन्थ अफ वायर हाम्रो 100 cm छ। ईएमएफ ड्राइभिङ सेल 2 cm दिएकै छ। अनि पोटेन्शियल डिफरेन्स VAB 5 MB छ भनेपछि अब ईएमएफ अफ द थर्मोकपल ई पनि पत्ता लगाउनु पर्छ। लेट बी द करेन्ट इन द सर्किट एन्ड आर बी द हाम्रो के छ, हामी सर्किटमा कति करेन्ट फ्लो भइरहेछ भने आई भइरहेछ भने एज्युम गर्यौं। अनि एउटा इन्टर्नल त्यो एक्सटर्नल रेसिस्टर आर त्यो सिरिजमा कनेक्ट गर्नुपर्छ भने हामी त्यसलाई आर एज्युम गर्यौं। अब हामीले यहाँ के पत्ता लगाउँदै छौं, करेन्ट पत्ता लगाउँदै छौं। करेन्ट कसरी पत्ता लगाउने, हामीलाई थाहा छ जति हामीलाई ईएमएफ त्यसमा छ त्यसको पुरै इफेक्टिभ रेसिस्टेन्सले डिभाइड गरिदियो भने हाम्रो करेन्ट आउँछ। भनेपछि I इज इक्वल टु E1 बाई आर प्लस आरएबी। यो एबी जुन छ यो सबस्क्रिप्टमा हो। हाम्रो एबी को लेन्थ को रेसिस्टेन्स अनि एक्सटर्नल रेसिस्टेन्सको सम किनकि दुवै सिरिजमा छन् ले हामी के गर्छौं, E1 मा डिभाइड गर्छौं भने हाम्रो करेन्टको भ्यालु आउँछ। हामीले त अहिले आर थाहै छैन त्यसैले आर को आर अनि आरएबी त थाहा छ यसको 3। अब करेन्टको भ्यालु 2 बाई आर प्लस 3 आयो। नेक्स्ट स्लाइडमा हेर्दाखेरि according to question VAB is equal to potential difference across the whole wire AB. क्वेशन अनुसार के छ भने हाम्रो होल वायरमा कति पोटेन्शियल डिफरेन्स भइरहेछ, होल वायरमा हाम्रो पोटेन्शियल डिफरेन्स भइरहेछ VAB, ए देखि लिएर बी सम्मको पोइन्टको कति पोटेन्शियल डिफरेन्स छ VAB
भनेपछि हामीले त्यो पहिला नै दिइसकेछ भने त्यो कति हो 5 मिलिभोल्ट हो। त्यही भएर हामीले के गर्यो होल वायरको लागि ब्यालेन्सिङ पोइन्टको लागि 5 मिलिभोल्ट राख्यो यहाँ। अनि त्यो केसित ब्यालेन्स छ त्यो होल वायरसित ब्यालेन्स छ। मतलब होल वायरमा जति पोटेन्सियल ड्रप भइरहेछ त्योसित ब्यालेन्स छ। हाम्रो होल वायरमा कति करेन्ट फ्लो भएको छ आई भएको छ जुन हामी भर्खरै पत्ता लगायौँ होइन। त्यो आईले त्यो वायरको जो टोटल रेसिस्टेन्स छ त्यसलाई मल्टिप्लाई गर्छौँ भने हाम्रो त्यो वायरमा हुने पोटेन्सियल ड्रप आउँछ, पोटेन्सियल डिफरेन्स आउँछ। त्यो हाम्रो 5 मिलिभोल्टको बराबर हुन हुन्छ। अनि करेन्टको भ्यालु हामी पहिलाको स्लाइडमा पत्ता लगाएको थियौँ 2/r+3 छ। अनि त्यो वायरको रेसिस्टेन्स 3 छ भने यो 2/r+3 ले मल्टिप्लाई गर्छ भने हाम्रो आयो नि त टोटल वायरमा हुने पोटेन्सियल डिफरेन्स। अनि यो 5 मिलिभोल्टको बराबर छ। यस्तो गर्दाखेरि एउटा अननोन यहाँ के छ हाम्रो आर छ। यसलाई सल्भ गर्दाखेरि हामी के पाउँछौँ भने आर इज इक्वल टु 1197 ओहम पाउँछौँ। कति पाउँछौँ 1197 ओहम हाम्रो आर को भ्यालु पाउँछौँ। यहाँ एकचोटि यसलाई तपाईँ कसरी लेख्नुहुन्छ यसलाई सल्भ गरेर म हेराइदिन्छु किनकि यहाँ इक्वेसन अलि रङ जस्तो लेखिएको छ सायद मलाई लाग्यो। यहाँ 1200 यो रङ छ होइन 1200 -3 लेख्ने अनि यसलाई पुरै काट्नु। यो हाम्रो रङ क्याल्कुलेसन गरिएको छ। यहाँ यस्तो गर्दाखेरि हामी पाउँछौँ और r+3 इज इक्वल टू 1200 देयरफोर r इज इक्वल टू 1200 -3 गर्दाखेरि कति पाउँछौँ त 1197 ओहम हाम्रो आर को भ्यालु आइहाल्यो। अब इन बैलेंस कंडीशन पोटेंशियल डिफरेंस एक्रॉस वायर एसी। अब के को बैलेंस कंडीशन हामी थर्मोकपल लगाएपछि को बैलेंस कंडीशन को लागि हामीले इक्वेसन लेखिरहेछौँ। इन बैलेंस कंडीशन फर थर्मोकपल अब इज इक्वल टू पोटेंशियल डिफरेंस एक्रॉस वायर एसी। हामीले एसी में के गरेछौँ बैलेंसिंग पॉइंट पत्ता लगाएछौँ। त्यसको लंबाई कति थियो रे 60 सीएम थियो हैन बैलेंसिंग लेंथ। अब यहाँ फेरि हामी यो हेरौँ यहाँ युनिटरी मेथडबाट हामी त्यसको 60 सीएम मा कति रेसिस्टेन्स हुन्छ भने पत्ता लगाउँछौँ। जसरी 100 सीएम वायरको त टोटल रेसिस्टेन्स 3 ओहम छ भने 60 सीएम को लागि 60 सीएम को वायरमा कति रेसिस्टेन्स हुन्छ त भने 3/100 ले डिभाइड अनि इन्टु 60 गरिदियो भने हामी 60 सीएम मा कति ओहम रेसिस्टेन्स पत्ता लाग्छ नि त। 100 सीएम मा 3 अनि 60 सीएम मा 3/100 इन्टु 60। यसरी गर्दाखेरि आरएसी 9/5 आउँछ भनेपछि 60 सीएम मा कति रेसिस्टेन्स आयो 9/5 ओहम। यो हामीलाई थाहा छ भनेपछि अब VAC मतलब ए देखि लिएर सी सम्म कति पोटेन्शियल ड्रप भयो त करेन्टले आरएसी ले मल्टिप्लाई गर्दाखेरि हामीले त्यो पोटेन्शियल पाउन सक्छौँ। त्यसैले यहाँ करेन्ट आई इन्टु आरएसी यो एसी जुन छ सबस्क्रिप्टमा हो हैन आई इन्टु आरएसी इज इक्वल टु करेन्टको भ्यालु थाहा छ यति अनि हामी त्यहाँ निकालेछौँ त्यो आरएसी भनेको कति 9/5। यस्तो गर्दाखेरि हामीले यहाँ आर को भ्यालु पनि भर्खर पत्ता लगायौँ 1197 तारमा 1197 राख्यौँ अनि यस्तो मल्टिप्लाई गर्दाखेरि हामीले 3/1000 पायौँ भनेपछि हामीले के पायौँ भने जुन VAC छ त्यो कति आयो 3 इन्टु 10⁻³ भोल्ट हैन किनकि 1000 ले डिभाइड छ त्यसैले मिलिभोल्ट भयो त्यो। अनि हामीले VAC पत्ता लाग्यो। अब VAC भनेको ए देखि लिएर सी सम्मको पोटेन्शियल डिफरेन्स त्यो भएपछि त्यो एसी के को लागि ब्यालेन्सिङ पोइन्ट छ त्यो त थर्मोकपलको ईएमएफ को लागि नै ब्यालेन्सिङ पोइन्ट हो।
अब त्यही भएर VAC नै के हुन्छ थर्मोकपलको पोटेन्शियल डिफरेन्स हुन्छ जुन यहाँ हामी त्यो पोटेन्सियोमिटरको प्रिन्सिपलले भन्छ। अब यो हाम्रो पत्ता लाग्यो। अब लाग्छौँ हामी नेक्स्ट स्लाइडतिर। नेक्स्ट स्लाइडमा हाम्रो छ के यहाँ पनि पोटेन्सियोमिटरको प्रब्लम छ हैन। अब क्वेशन नम्बर 10 मा हेर्दाखेरि के भनिरहेछ, द EMF अफ अ ब्याट्री ए इज ब्यालेन्स्ड बाई अ लेन्थ अफ 75 cm। एउटा ब्याट्री छ जसको ब्यालेन्सिङ पोइन्ट कति छ 75 cm मा छ अन अ पोटेन्सियोमिटर वायर। द EMF अफ अ स्ट्यान्डर्ड सेल 1.02 भोल्ट इज ब्यालेन्स्ड बाई अ लेन्थ अफ 50 cm। अनि एउटा अर्को सेल छ स्ट्यान्डर्ड जसलाई भनिएको छ त्यसको पोटेन्शियल कति छ 1.0 भोल्ट अनि त्यसको लागि ब्यालेन्सिङ पोइन्ट कति 50 cm छ। व्हाट इज द EMF अफ ए भनेपछि जुन पहिलाको त्यो सेल थियो जसको EMF हामीले पत्ता लगाउनु पर्ने छ जसको लागि ब्यालेन्सिङ पोइन्ट कति थियो 75 cm त्यसको EMF कति छ त्यो पत्ता लगाऊ। अनि क्याल्कुलेट द न्यू ब्यालेन्सिङ लेन्थ इफ ए हैज इन्टरनल रेसिस्टेन्स अफ 2 ओहम। अनि यदि त्यही ए सेलमा हामीले यदि 2 ओहम को इन्टरनल रेसिस्टेन्स पनि राखिदियो भने त्यसको लागि आउने नयाँ ब्यालेन्सिङ पोइन्ट कति हुन्छ त्यो पनि पत्ता लगाउनु पर्यो। भनेपछि एन्ड अ रेसिस्टर अफ 8 ओहम इज जोइन्ड टु इट्स टर्मिनल। भनेपछि हामीले इन्टरनल रेसिस्टेन्स 2 ओहम र एउटा एक्सटर्नल रेसिस्टेन्स 8 ओहम राखेपछि त्यसको लागि नयाँ ब्यालेन्सिङ पोइन्ट के हुन्छ त्यो पनि पत्ता लगाउनु पर्यो। कसरी पत्ता लगाउँछौ भने हामीले जुन दिएको छ ए को हामीले EMF पत्ता लगाउनु पर्ने छ। ब्यालेन्सिङ जुन लेन्थ छ ए को लागि त्यो हाम्रो 75 cm दिएको छ। अब इन्टरनल रेसिस्टेन्स अफ ए आर स्मल आर पत्ता हाम्रो के छ 2 ओहम राखिदिएको छ भने हामीले क्वेशनमा छ यो थाहै छ हैन। अब EMF अफ स्ट्यान्डर्ड सेल हाम्रो स्ट्यान्डर्ड सेल एउटा दिएको छ जसको लागि ब्यालेन्सिङ पोइन्ट कति थियो रे 50 थियो हैन। अनि एक्सटर्नल रेसिस्टेन्स जुन ए सेलको लागि पत्ता लगाउँदा फेरि त्यो सेकेन्ड केसमा जोडिएको थियो त्यो एक्सटर्नल रेसिस्टेन्स कति छ 8 ओहम छ। अब अकर्डिङ टु द प्रिन्सिपल अफ पोटेन्सियोमिटर हामीलाई पोटेन्सियोमिटरको प्रिन्सिपल थाहा छ। जुन सेलको लागि जस्तै हाम्रो ए सेलको लागि ब्यालेन्सिङ पोइन्ट LA छ अनि ई सेलको लागि ब्यालेन्सिङ पोइन्ट L छ भनेपछि EA बाई E इज इक्वल टु LA बाई L लेख्न सक्छौ। उनीहरूको पोटेन्शियल डिफरेन्सको रेसियो र उनीहरूको बिचको ब्यालेन्सिङ लेन्थको रेसियो दुवै इक्वल हुन्छ सेम हुन्छ भन्ने कुरा हामीले पोटेन्सियोमिटरको प्रिन्सिपल पढिसकेका छौँ। भने त्यही तिनीहरूको EMF को रेसियो अनि तिनीहरूको EMF को लागि भएको लेन्थको रेसियोलाई इक्वल गरेर हामी लेख्छौँ। त्यो कसले भन्छ पोटेन्सियोमिटरको प्रिन्सिपलले भन्छ। यही प्रिन्सिपल यहाँ अप्लाई गरेका छौँ। अब यहाँबाट सल्भ गर्दाखेरि यो EA इज इक्वल टु LA बाई L इन्टु E हुन्छ हैन। भनेपछि हाम्रो ए को लागि L छ 75 cm अनि स्ट्यान्डर्ड सेल E को लागि के छ लेन्थ 50 cm छ अनि स्ट्यान्डर्ड सेल जुन हामीले नन छ त्यसको भ्यालु त पनि थाहा छ नि E को भ्यालु 0.2 भनेपछि यस्तो गर्दाखेरि हाम्रो भोल्ट कति आयो 1.53 भोल्ट आयो। भनेपछि हाम्रो EA को भ्यालु आयो सेल ए को भ्यालु के आयो 1.53 हैन। भनेपछि हामीले जब इन्टरनल रेसिस्टेन्स थिएन त्यसमा सिरिजमा एउटा 8 ओहम को रेसिस्टेन्स पनि जोइन गरिएको थिएन उहिलेको ब्यालेन्सिङ पोइन्ट 75 थियो अनि त्यो ब्यालेन्सिङ पोइन्ट 75 हुँदा हाम्रो कति त्यसको EMF थियो एसएल को त 1.53 भोल्ट थियो भन्ने हामी प्रिन्सिपलबाट सिधै पत्ता लगाइदियौं। अब इन द सेकेन्ड केस इफ L1 बी द ब्यालेन्सिङ लेन्थ वी क्यान राइट। अब सेकेन्ड केसमा के भनिएको थियो भने त्यसको इन्टरनल रेसिस्टेन्स पनि 2 ओहम छ अनि त्यसमा तपाईको 8 ओहम रेसिस्टेन्स के गरिएको थियो टर्मिनलमा जोइन गरिएको थियो हैन। तब त्यो केसमा नयाँ ब्यालेन्सिङ लेन्थ त चेन्ज हुन्छ हैन। त नयाँ ब्यालेन्सिङ लेन्थलाई हामी L1 मान्यौं। यो के हो L1 हो भने वी क्यान राइट हामीले पढेका थियौं पहिला नै
कि इन्टर्नल रेसिस्टेन्सको केस आउँदाखेरि अनि त्यसको टर्मिनलमा यदि कुनै रेसिस्टर छ भने हामी इन्टर्नल त्यो सेलको इन्टर्नल रेसिस्टेन्स त्यो पत्ता लगाउँदाखेरि डेरिभेसनमा गर्दाखेरि के फर्मुला आएको थियो हाम्रो स्मल आर इज इक्वल टू आर इन्टु LA/L1 -1 आएको थियो नि त होइन। भनेपछि हाम्रो स्मल आर इज इक्वल टू आर बाई LA/L1 -1। अब यहाँ आर को भ्यालु थाहा छ 2 अनि एक्सटर्नल रेसिस्टेन्स जुन त्यो सेलको टर्मिनलमा जोडिएको छ त्यसको भ्यालु 8 थाहा छ। हाम्रो LA को भ्यालु 75 थाहा छ अनि L1 को भ्यालु हामीलाई थाहा छैन, त्यो पत्ता लगाउनु पर्ने हो -1 गर्दाखेरि। अनि यसलाई सल्भ गर्दाखेरि हामीले इक्वेसनलाई सल्भ गर्दाखेरि के पाउँछौँ L1 इज इक्वल टू 60 cm छ। यसलाई एकचोटि म सल्भ गरेर हेराउँछु। जस्तै और यहाँ 2 इज इक्वल टू 8 इन्टु 75/L1 -1 छ होइन। अब यस्तो हेर्दाखेरि 1/4 आउँछ किनकि 8ले यहाँ डिभाइड भइहाल्छ होइन 2 मा। द 1/4 इज इक्वल टू 75/L1 -1। अब फेरि यो 1 यता प्लस भने 1/4 + 1 इज इक्वल टू 75/L और यो हुन्छ तपाईको 4 × 1 इज इक्वल टू 5/4 बाई 75/L1। यस्तो सल्भ गर्दाखेरि हाम्रो यो 5 ले यो 15 होइन 15 आउँछ। L1 यता आउँछ भने मल्टिप्लाईमा अनि यो डिभाइडमा छ भने उता मल्टिप्लिकेसनमा जाँदाखेरि 15 × 4 हुन्छ। भनेपछि हाम्रो कतै आउँछ L1 इज इक्वल टू 60 cm आयो नि त। भनेपछि त्यो ब्याट्रीको 2 ओहम इन्टर्नल रेसिस्टेन्स मान्दा अनि त्यो टर्मिनलमा एउटा रेसिस्टर 8 ओहमको राख्दा हाम्रो नयाँ ब्यालेन्सिङ पोइन्ट कति हुन आउँछ 60 cm हुन आउँछ भन्ने कुरा हामीले पत्ता लगायौं। अब नेक्स्ट न्युमेरिकलतिर लागौं। नेक्स्ट न्युमेरिकलमा जाँदाखेरि के भनिएको छ यहाँ द ड्राइभिङ सेल अफ अ पोटेन्सियोमिटर हैज एन EMF अफ 2 भोल्ट। हाम्रो कति छ ड्राइभिङ सेलको EMF 2 भोल्ट छ एन्ड नेग्लिजिबल इन्टर्नल रेसिस्टेन्स त्यसको ड्राइभिङ सेलको इन्टर्नल रेसिस्टेन्स छैन। द पोटेन्सियोमिटर वायर हैज अ रेसिस्टेन्स अफ 3 ओहम। Calculate the resistance needed in series with the wire if a potential difference 5 millivolt is required across the whole wire। के भनिएको छ भने यहाँ हाम्रो जुन AB पोटेन्सियोमिटर को वायर छ त्यो वायर के हो AB पोटेन्सियोमिटर को वायर हो। त्यो AB मा टोटल रेसिस्टेन्स हाम्रो 3 ओहम छ हैन। अनि त्यसमा के दिएको छ भने द रेसिस्टेन्स निडेड इन सिरिज भनेको छ त्यो वायरमा कति रेसिस्टेन्स त्यसको सिरिजमा जोइन गर्नु पर्ला कि त्यसले एउटा 5 MB को सेललाई के गरोस् 5 MB को पोटेन्सियललाई ब्यालेन्स गर्न सकोस् पुरै यो रेसिस्टेन्स। अनि यो होल वायर मिलेर सिरिजमा बसेर एउटा 3 मिलिभोल्ट को के गरोस् ब्याट्रीलाई ब्यालेन्स गर्न सकोस्। इज रिक्वायर्ड अक्रॉस द होल वायर। द वायर इज 100 cm long and a balance length of 60 cm is obtained for a thermocouple of EMF. What is the value of EMF? अब सेकेन्ड केसमा पनि भनेको छ हाम्रो वायरको टोटल लेन्थ 100 cm छ भनेपछि यो पुरै होल वायर राखेर अनि यो सिरिजमा आर राखेर कतिको 5 MB को मतलब त्यो सेललाई त्यसले के गर्नुपर्छ ब्यालेन्स गर्नुपर्छ भने आर को भ्यालु पत्ता लगाउनु पर्यो। अनि त्यसपछि के दिएको छ भने यदि एउटा थर्मोकपल छ जसको EMF ETH छ अनि त्यसको ब्यालेन्सिङ पोइन्ट हामीले 60 cm पायौं सेकेन्ड केसमा भने त्यो ETH को भ्यालु पनि पत्ता लगाउनु पर्ने छ। अब जस्तै यहाँ दिएको छ जस्तै हामीलाई थाहा छ फर्स्टमा हामीले के गर्नु पर्यो करेन्ट पत्ता लगाउनु पर्यो किनकि यहाँ रेसिस्टेन्सहरुको ड्रप छ अनि करेन्टले प्रोडक्ट गर्नुपर्छ कुनै कुरा हामीलाई थाहा हुनु पर्यो हैन। त्यो गर्नको लागि फर्स्टमा आई पत्ता लगाउँछौ। आई को लागि हामीलाई थाहा छ
यहाँ जति पोटेन्सियल छ यहाँ त्यो सर्किटमा पोटेन्सियल कति हो 2 भोल्ट अनि रेसिस्टर कति हो यो 3 ओहम अनि यो आर दुवै सिरिजमा छ भने सम गर्ने भनेपछि I इज इक्वल टु E बाई इफेक्टिभ रेसिस्टेन्स यो आर एबी सबस्क्रिप्टमा होइन अब E बाई आर प्लस आरएबी इज इक्वल टू ई छ 2 अनि आरको भ्यालु आर अनि प्लस 3 यो हाम्रो करेन्टको भ्यालु आयो। अब करेन्टको भ्यालु आएपछि हाम्रो यो पुरै लेन्थमा कति पोटेन्सियल ड्रप हुन्छ भनेपछि भिएबी कति हुन्छ त भिएबी कति हुन्छ करेन्ट र त्यसको रेसिस्टेन्सको प्रोडक्ट भनेपछि आई इन्टु आरएबी इज इक्वल टु करेन्ट त छ यति 2/r + 3 इन्टु आर जुन यो एबी को हो हैन यति भएपछि अब फेरि हामीलाई थाहा छ कि यो पुरै लेन्थलाई ब्यालेन्स केले गरेको छ 5 मिली भोल्टले गरेको छ एउटा कुनै सेल थियो जसले 5 मतलब त्यो कनेक्ट गर्दाखेरि त्यसले ब्यालेन्स गरिदियो थियो भने हाम्रो त्यो पुरै भोल्ट भिएबी को कति लेन्थले गरेको छ कति पोटेन्सियलले गरेको छ यो 5 × 10⁻³ मिली भोल्टलाई के गरेछ हामी यहाँ भोल्टमा लगेछौँ त्यसैले 10⁻³ को फ्याक्टरले मल्टिप्लाई गरिएको छ यहाँ यस्तो हामी ब्यालेन्स गरिदियौँ। अब यसलाई फेरि सल्भ गर्दाखेरि हाम्रो यता एउटा मात्र अननोन फ्याक्टर के हो आर हो हैन यो इक्वेसनमा भनेपछि हाम्रो आर को भ्यालु कति आयो यहाँ त सल्भ गर्दाखेरि यहाँ आएछ आर को भ्यालु 1197 ओहम भनेपछि हामीले आर को भ्यालु यता कति राख्नु पर्यो आर को भ्यालु कति राख्नु पर्यो 1197 राख्दाखेरि हाम्रो होल वायर र त्यो सिरिजमा रेसिस्टेन्स जो राखिएको छ त्यो दुबै मिलेर यो 5 मिली भोल्टलाई ब्यालेन्स गर्छ हैन यो हामीले आर को भ्यालु पत्ता लगाइदियौं। अब सेकेन्ड केसमा जाँदाखेरि सेकेन्ड केसमा के भनिएको छ भने फेरि त्यही कुरामा त्यो 5 एमबी को सेललाई निकालेर एउटा थर्मोकपल राखियो जसको पोटेन्सियल डिफरेन्स केही हुन्छ हैन त्यो पोटेन्सियल डिफरेन्स थर्मोकपलको जुन राखियो त्यसको ब्यालेन्सिङ पोइन्ट हामीलाई त्यो कति पाइयो 60 सीएम पाइएको थियो भनेपछि त्यो थर्मोकपलको पोटेन्सियल डिफरेन्स कति थियो त त्यो पत्ता लगाउनु पर्यो सेकेन्ड पार्टमा। हामीलाई थाहा छ के थाहा छ भने पोटेन्सियोमिटरको प्रिन्सिपलबाट इएमएफहरुको रेशियो र तिनीहरुको ब्यालेन्सिङ करस्पोन्डिङ ब्यालेन्सिङ लेन्थको रेशियो सेम हुन्छ त्यो भएपछि हाम्रो यो 5 मिली भोल्ट पहिलाको सेलको लागि थियो हैन पहिलाको पोटेन्सियल डिफरेन्सको लागि थियो अनि सेकेन्ड हाम्रो के छ भिटिएच जुन थर्मोकपलको लागि छ हैन दुबैको रेशियो लियो पहिलाको ब्यालेन्सिङ लेन्थ 100 थियो अहिलेको ब्यालेन्सिङ लेन्थ 60 छ भनेपछि यो लेन्थहरुको रेशियो दुबैले इक्वल गर्यौं पोटेन्सियोमिटरको प्रिन्सिपलको अनुसार यहाँ मात्र भिटिएच अननोन छ भने यहाँ यस्तो सल्भ गर्दाखेरि त्यो इजी क्याल्कुलेसन होइन भिटिएच इज इक्वल टु 3 मिली भोल्ट आयो भनेपछि हाम्रो थर्मोकपलको पोटेन्सियल डिफरेन्स भोल्टेज कति आयो 3 मिली भोल्ट आयो हामीले त्यो पनि क्याल्कुलेट गरिसक्यौं। अब जान्छौं नेक्स्ट न्युमेरिकलमा अब त यो पोटेन्सियोमिटर हाम्रो किर्चअफ्स ल यिनीहरु सक्यो। अब हामी क्वेशन नम्बर 12 को न्युमेरिकल हेर्छौं। यहाँ के दिएको छ अब हाम्रो यहाँबाट भोल्टमिटर एम्पियर त्यो एमिटर अनि ग्याल्भेनोमिटर सम्बन्धित न्युमेरिकलहरु यहाँबाट हाम्रो सुरु हुन्छ। जस्तै तपाई यहाँ दिएको छ 12 नम्बरमा A galvanometer can bear maximum current of 25 milliampere. Galvanometerले कति करंट बियर गर्न सक्छ 25 milliampere भनेपछि Ig is equal to 25 milliampere भयो and has resistance of 5 ohm अनि galvanometer को coil को resistance कति 5 ohm. Find the resistance to be connected parallelly to convert it into ammeter of range 10 ampere. हामीलाई थाहा छ कुनै पनि galvanometerमा प्यारलली एउटा शन्ट कनेक्ट गर्दाखेरि हामी एमिटरमा त्यो ग्याल्भेनोमिटरलाई कन्भर्ट गर्न सक्छौं हैन।
अनि कति रेन्जको हुनु पर्यो त हामीलाई यहाँ यो केसमा 10 एम्पियरको रेन्जमा एमिटर हुनु पर्यो। त्यसको लागि हामी त्यसको प्यारललमा कति सन्ट राख्ने, सन्टको रेसिस्टेन्स कति राख्ने कि त्यसको रेन्ज जुन एमिटर हुन्छ रिजल्टेन्ट एमिटरको रेन्ज 10 एम्पियर होस् भनेर त्यो कुरा हामी पत्ता लगाउँदैछौँ। अब यो त कुराहरू दिएको छ। यो जी भनेको क्यापिटल जी भनेको तपाईँको ग्याल्भेनोमिटरको कोइलको रेसिस्टेन्स भयो। यो आइजी इज इक्वल टु ग्याल्भेनोमिटरमा फ्लो हुने करेन्ट भयो होइन। अब एस इज इक्वल टु वाट, सन्टको रेसिस्टेन्स कति हो हामी पत्ता लगाउँछौँ। रेन्ज हाम्रो आई भयो होइन। अब वी हेभ, हामीलाई थाहा छ यो डाइरेक्टै फर्मुला हालिदिएको छ होइन। एसको फर्मुला के हुन्छ, आइजी बाई आई माइनस आइजी इन्टु क्यापिटल जी। अनि यो डाइरेक्ट फर्मुला राख्यौँ, भ्यालु राख्यौँ अनि हाम्रो कति आयो 0.0125 ओम हाम्रो सन्टको भ्यालु आयो। भनेपछि हाम्रो यतिको सन्ट त्यो ग्याल्भेनोमिटरको कोइलमा प्यारलली कनेक्ट गरिदियो भने हाम्रो 10 एम्पियर रेन्ज भएको एमिटर फर्म हुन्छ। अब यसलाई एकचोटि तपाईँ यसरी पनि लेख्न सक्नुहुन्छ, जस्तै एस इन्टु आई माइनस आइजी इज इक्वल टु आइजी इन्टु क्यापिटल जी, जहाँ जी के हो ग्याल्भेनोमिटरको कोइलको रेसिस्टेन्स हो। यो किन यसरी हाम्रो किन याद राख्न सजिलो हुन्छ भने जस्तै हाम्रो ग्याल्भेनोमिटरको कोइलमा प्यारलल सन्ट जोड्दाखेरि सन्टमा कति करेन्ट फ्लो हुन्छ, आई माइनस आइजी हुन्छ होइन। अनि ग्याल्भेनोमिटरमा आइजी करेन्ट फ्लो हुन्छ भनेपछि त्यो सन्टमा फ्लो हुने करेन्ट अनि सन्टको रेसिस्टेन्स एस को प्रोडक्ट अनि ग्याल्भेनोमिटरमा फ्लो हुने करेन्ट आइजी अनि यो क्यापिटल जी को प्रोडक्ट लियो भने त्यो ग्याल्भेनोमिटरमा हुने भोल्टेज ड्रप अनि यो सन्टमा हुने भोल्टेज ड्रप आउँछ। अनि दुवै भोल्टेज ड्रपलाई किन इक्वल गरियो, किनकि दुवै प्यारललमा हुन्छ अनि प्यारलल ब्रान्चहरूको भोल्टेज डिफरेन्स के हुन्छ, इक्वल हुन्छ। त्यसैले इक्वल गर्यो, यहाँबाट यो फर्मुला आयो अनि हामी यसको भ्यालु पत्ता लगायौँ। यो त सजिलो थियो। नेक्स्ट स्लाइडमा चाहिँ हाम्रो a galvanometer of resistance 75 ohm can measure a current up to 5 milliampere। एउटा ग्याल्भेनोमिटर थियो जसको कोइलको रेसिस्टेन्स 75 ओम थियो अनि त्यसले करेन्ट कति नाप्न सक्थ्यो त 5 मिलिएम्पियर करेन्ट नाप्न सक्थ्यो। भनेपछि आइजी कति छ, ग्याल्भेनोमिटर फ्लो हुने करेन्ट 5 मिलिएम्पियर। हाउ क्यान यु कन्भर्ट टु भोल्टमिटर रिडिङ अप टु 5 भोल्ट। अब पहिला हामीले ग्याल्भेनोमिटरलाई एमिटरमा कन्भर्ट गरेका थियौँ, अब यहाँ गर्नुपर्छ हामीलाई भोल्टमिटरमा। कति रेन्ज भएको त 5 भोल्ट। हाम्रो भोल्टमिटरको रेन्ज कति 5 भोल्ट छ भने यो हाम्रो क्यापिटल जी के छ, ग्याल्भेनोमिटरको रेसिस्टेन्स, आइजी त्यो ग्याल्भेनोमिटरमा फ्लो हुने करेन्ट। अब रिक्वायर्ड रेसिस्टेन्स हामीले कति रेसिस्टेन्स त्यसमा जोड्नु पर्यो त सिरिजमा। भोल्टमिटर थाहा छ कि ग्याल्भेनोमिटरलाई भोल्टमिटरमा त्यो कन्भर्ट गर्नको लागि के गर्नुपर्छ, सिरिजमा एउटा हाई रेसिस्टर जोड्नुपर्छ। अनि त्यो रेसिस्टेन्स भ्यालु कति त हामीले त्यो पत्ता लगाउनु पर्छ। यहाँ रेन्ज हो भी। अब वी हेभ, हामीलाई थाहा छ कि तपाईको जस्तै म फिगर बनाएर हेराउँछु। यहाँ छ एउटा ग्याल्भेनोमिटर जी जसको रेसिस्टेन्स क्यापिटल जी नै हो हैन। यहाँ एउटा रेसिस्टर राख्नु पर्ने हो आर सिरिजमा जसले के गरोस् कि हाम्रो भी त्यो 5 भोल्टको रेन्ज देखाओस् भोल्टमिटरमा कन्भर्ट भइसकेपछि। त्यस्तो गर्दाखेरि रेन्ज कति हुनु पर्यो हाम्रो भी, यहाँदेखि लिएर यहाँ पोटेन्शियल ड्रप हुनु पर्यो भी हाम्रो रेन्ज हो हैन। भनेपछि यो दुवै रेसिस्टेन्समा यो ग्याल्भेनोमिटरको रेसिस्टेन्स अनि यो सिरिजमा राख्नु पर्ने रेसिस्टेन्समा ड्रप हुने भोल्टेज भी हुनु पर्यो भने यहाँबाट हामी के लेख्न सक्छौं, यो कुरा यहाँ ड्राइभ गर्न सक्छौं। कसरी भनेपछि हामीलाई जुन करेन्ट फ्लो हुन्छ यो सर्किटमा यहाँ ग्याल्भेनोमिटर र रेसिस्टेन्समा त्यो त आइजी हो, दुवैबाट आइजी नै फ्लो हुन्छ। किन हुन्छ आइजी, किनकि दुवै सिरिजमा छ हैन। भनेपछि यहाँ करेन्ट फ्लो भइरहेछ आइजी अनि यहाँको पोटेन्शियल ड्रप टोटल छ भी छ नि त हैन।
भनेपछि यहाँको टोटल रेसिस्टेन्स कति आउँछ? टोटल इफेक्टिभ रेसिस्टेन्स आउँछ V/IG आयो। यो हाम्रो टोटल रेसिस्टेन्स भयो। यसबाट हामी G को रेसिस्टेन्स घटायौँ भने, ग्याल्भेनोमिटरको रेसिस्टेन्स घटायौँ भने यो R आउँछ नि त, किनकि यो टोटल सम गरेर न V/G आएको होइन। त्यही कुरा यहाँ गरिएको छ। R = V/G माइनस रेसिस्टेन्स अफ ग्याल्भेनोमिटर। अब V को भ्यालु राखियो, फेरि IG को भ्यालु पनि राखियो, अनि माइनस 75 गरिदियो। यस्तो गर्दाखेरि हाम्रो 925 ओहम रेसिस्टेन्स आयो। भनेपछि हामीले त्यो ग्याल्भेनोमिटरलाई त्यो भोल्टमिटरमा कन्भर्ट गर्नको लागि त्यसको सिरिजमा 925 ओहम रेसिस्टेन्स कनेक्ट गर्नुपर्छ। नेक्स्ट स्लाइडमा अब नेक्स्ट स्लाइडमा यहाँ के दिएको छ भने, अ भोल्टमिटर क्वायर हैज अ रेसिस्टेन्स अफ 50 ओहम एन्ड रेसिस्टर अफ 1150 ओहम इज कनेक्टेड इन सिरिज। एउटा भोल्टमिटर छ जसको जुन क्वाइल छ त्यसको कति हो रेसिस्टेन्स 50 ओहम, अनि त्यसको सिरिजमा के राखिएको छ 1150 ओहमको रेसिस्टेन्स अर्को राखिएको छ भने इट क्यान रिड पोटेन्शियल डिफरेन्स अप टु 12 भोल्टेज। कतिसम्मको रेन्ज हो रे त्यो भोल्टमिटरको? 12 भोल्टको रेन्ज हो, त्यसको 12 भोल्टसम्म नाप्न सक्छ। इफ द सेम coil is used to construct a ammeter which can measure current up to 2 एम्पियर, त्यही क्वाइललाई यदि हामी एमिटर बनायौँ भने जसले 2 एम्पियरको रेन्जको करेन्ट नाप्न सकोस्, त्यस्तो एमिटर बनायौँ भने व्हाट शुड बी द रेसिस्टेन्स अफ द सन्ट? त्यसमा कति सन्ट कति रेसिस्टेन्स थप्नुपर्छ हैन? त्यो कति सन्ट थप्नुपर्छ, जोड्नुपर्छ त्यसमा। त्यसको लागि हामी यहाँ सल्भ गर्छौँ। यो त हाम्रो पहिलादेखिको भोल्टमिटर छ जसको क्वाइलको रेसिस्टेन्स 50 क्वाइलको रेसिस्टेन्स भनेको के? त्यो त्यही ग्याल्भेनोमिटरको क्वाइलको रेसिस्टेन्स। अनि त्यसमा सिरिजमा के राखिएको छ 1150 ओम राखिएको छ। करेन्ट IG फ्लो भइरहेछ। रेन्ज कति छ? V = 12 भोल्ट छ। अब फर भोल्टमिटर हामीलाई थाहा छ रेन्ज इज इक्वल टु IG इन्टु टोटल रेसिस्टर होइन, टोटल रेसिस्टेन्स G + R। यस्तो गर्दाखेरि भ्यालुहरू पुट गर्यौँ, हामीले के यहाँबाट आयो IG को भ्यालु 0.01 एम्पियर आयो। अब यो कुरा थाहा छ कि IG हाम्रो कति छ 0.01 छ। अनि क्वाइलको रेसिस्टेन्स पनि त्यही क्वाइल युज गरेर कहाँ के बनाइएको छ एमिटर बनाइएको छ भने एमिटरको केसमा पनि क्वाइलको रेसिस्टेन्स 50 ओहम रहन्छ, अर्थात् G को भ्यालु के हुन्छ 50 ओहम हुन्छ। त्यो गर्दाखेरि यहाँ त्यही बनाइएको छ। यहाँ हाम्रो क्वाइलको रेसिस्टेन्स यहाँ पनि 50 ओहम, रेन्ज छ 2 एम्पियर। भनेपछि IG करेन्ट यो G बाट जान्छ, ग्याल्भेनोमिटरबाट जान्छ। अनि तब सन्ट जुन हामी कनेक्ट गर्छौं त्यो सन्टमा कति करेन्ट बाँकी आउँछ त? जुन बाँकी रहेको करेन्ट सन्टबाट जान्छ भने 2 बाट IG घटाइदियो भने बाँकी करेन्ट हाम्रो सन्टतिरबाट लागिरहेछ। यो हामीलाई थाहा भयो। अब फर एमिटर, एमिटरको लागि यहाँ के गरिएको छ भने यो हाम्रो VG स्मल त्यो सबस्क्रिप्ट वाला जी हो इज इक्वल टु VS, मतलब यो क्यापिटल होइन यो सबस्क्रिप्टमा हो। हाम्रो VG इज इक्वल टु VS आयो होइन, यो हाम्रो VG इज इक्वल टु VS आयो, मतलब हाम्रो त्यो ग्याल्भेनोमिटरमा जति भोल्टेज ड्रप भइरहेछ त्यति नै यो सन्टमा हुनु पर्यो। त्यो G को पोटेन्शियल डिफरेन्स अनि S को पोटेन्शियल डिफरेन्स इक्वल हुनु पर्यो। किन हुनु पर्यो? दुवै प्यारलेलमा छ, प्यारलेल ब्रान्चहरुको पोटेन्शियल डिफरेन्स इक्वल हुन्छ। त्यही भएर हामीले ग्याल्भेनोमिटरको भोल्टेज डिफरेन्स अनि त्यो सन्टमा हुने भोल्टेज डिफरेन्स इक्वल गर्यौं। अब फेरि यसलाई यसरी लेख्दाखेरि हामीले के पाउँछौं? IG * G भनेको यो G हाम्रो सबस्क्रिप्टमा हो, यसलाई फेरि म लेख्छु नत्र कन्फ्युजन हुन्छ। फेरि IG इन्टु ग्याल्भेनोमिटरको रेसिस्टेन्स इज इक्वल टु 2 माइनस IG इन्टु यो सन्टको रेसिस्टेन्स हैन, यो गर्यौं। अनि यहाँबाट एकचोटि सल्भ गर्दाखेरि के आउँछ हामीलाई? S को भ्यालु आउँछ तपाईको IG इन्टु G बाई 2 माइनस IG, यो हाम्रो एक्सप्रेसन आउँछ।
यो एक्सप्रेसनमा हामीलाई यसको भ्यालु पत्ता लगाउनु पर्ने छ भने आइजी को भ्यालु थाहा नै छ, यहाँ निकालिसकेछौँ 0.01 एम्पियर, जी को भ्यालु 50 ओहम, 2 हामीलाई थाहै छ रेन्ज हैन, अनि आइजी भनेको फेरि त्यही 0.01 एम्पियर। यस्तो राखेर क्याल्कुलेटरमा क्याल्कुलेट गर्दाखेरि हाम्रो 0.25 ओहम आउँछ हैन। त्यही भएर हामीले त्यसको सन्टको भ्यालु कति राख्नुपर्छ त 0.25 ओहम राख्नुपर्छ। यो हाम्रो भयो। नेक्स्ट स्लाइडमा अब आउँदाखेरि लास्टको चाहिँ यो अब a galvanometer has coil resistance of 25 ohm and indicates full scale deflection when a current of 4 milliampere pass through it। galvanometer को coil को resistance कति हो 25 ओहम छ। त्यसमा फुल डिफ्लेक्सन कहिले आइरहेछ जब 4 मिलिएम्पियर को करेन्ट पास भइरहेछ भनेको IG = 4 मिलिएम्पियर हो हैन। हाउ कुड दिस मिटर बी कन्भर्टेड इन्टु भोल्ट मिटर विथ रेन्ज 3 भोल्ट एन्ड ए मिटर विथ 1 एम्पियर रेन्ज भनेपछि त्यही ग्याल्भेनोमिटरलाई हामीले ए मिटरमा कसरी कन्भर्ट गर्न सक्छौं अनि भोल्ट मिटरमा कसरी कन्भर्ट गर्न सक्छौं त्यो कुरा पत्ता लगाउनु पर्यो। भनेपछि त्यो सन्टको भ्यालु अनि आर को भ्यालु पत्ता लगाउनु पर्यो। भोल्ट मिटरको केसमा आर को भ्यालु अनि ए मिटरको केसमा सन्टको भ्यालु पत्ता लगाउँछौं। अब पहिला भोल्ट मिटरको लागि अब थाहै छ कि भोल्ट मिटरमा कन्भर्ट गर्नको लागि एउटा हाई रेसिस्टेन्स त्यो ग्याल्भेनोमिटरको कोइलको सिरिजमा जोड्नु पर्यो हैन। त्यही हामी यहाँ फिगरमा हेराएको छौं। यो जी छ ग्याल्भेनोमिटर, त्यसको सिरिजमा पहिला आर राखिएको छ हैन। यो आर राखिएको छ। अब आर को भ्यालु पत्ता लगाउँछौं इन्टु भोल्ट मिटर। हामीलाई थाहा छ V = IG * G + R। जति रेन्ज हुन्छ त्यति नै हाम्रो ग्याल्भेनोमिटरको कोइल र त्यो रेसिस्टेन्सको कम्बिनेसन जुन सिरिजमा हुन्छ त्यसमा भोल्टेज ड्रप हुनु पर्यो भने भोल्टेज ड्रप कसरी हुन्छ IG * त्यसमा दुवैमा एउटै करेन्ट IG फ्लो हुन्छ नि त सिरिजमा छन् या त्यसैले V = IG * G + R। अब हामीलाई रेन्ज त थाहै छ नि 3 भोल्ट भनेपछि V को ठाउँमा 3 अनि IG हामीलाई थाहै छ 4 मिलिभोल्ट। यो 4 मिलिभोल्टलाई भोल्टमा कन्भर्ट गर्दाखेरि यो 10⁻³ फ्याक्टर आयो यसमा हैन इन्टु जी को भ्यालु 25 अनि आर को भ्यालु हामीले पत्ता लगाउनु छ। भनेपछि यो राखेर आर को लागि सल्भ गर्दा हामी कति पाउँछौं 725 ओहम पायौं। यही भएर हामीले भोल्ट मिटरमा कन्भर्ट गर्नको लागि त्यसको सिरिजमा 725 ओहम सिरिजमा राख्नु पर्छ। अब त्यही कुरालाई फेरि ए मिटरमा कन्भर्ट गर्नको लागि के गर्नु पर्यो त त्यसमा हामीले प्यारललमा एउटा सन्ट राख्नु पर्छ हैन। त्यो यहाँ फिगरबाटको माध्यमले हेराएको छौं। त्यसको रेन्ज कति हुनु पर्यो ए मिटरको 1 एम्पियर। यहाँ रेन्ज 1 एम्पियर भयो, 1 एम्पियरको करेन्ट पास भइरहेछ भनेर अब यो IG त ग्याल्भेनोमिटर तर्फ लाग्छ, बाँकी रहेको करेन्ट IS सन्टबाट लाग्छ भने रेन्ज 1 छ भने हामी 1 बाट IG घटायो भने यहाँ कति आयो 1 - IG सन्टबाट फ्लो भयो। फेरि ए मिटरको लागि के गर्नु पर्यो यहाँको पोटेन्शियल अनि यहाँको पोटेन्शियल बराबर हुन्छ प्यारलल भएको कारणले गर्दा। त्यही भएर IG * G + IS * S करेन्ट र त्यसमा भएको रेसिस्टरहरुको मल्टिप्लाई गर्यौं अनि यहाँबाट S = IG * G / IS। यहाँ थाहा छ हामीलाई IG थाहा छ, यो G को रेसिस्टेन्स कोइलको रेसिस्टेन्स थाहा छ अनि यसमा फ्लो भइरहेको त्यो पत्ता लागि नै हाल्छ। 1 बाट IG घटायो भने IS पत्ता लागि नै हाल्छ। त्यो सबै भ्यालु यहाँ राख्यौं अनि हाम्रो S को भ्यालु कति आयो 0.1 ओहम आयो। यसरी हामी त्यसलाई ए मिटरमा पनि कन्भर्ट गर्न सक्छौं। ल अब यो इलेक्ट्रिकल सर्किटको न्यूमेरिकल पार्टहरु पनि सक्यो। आई होप तपाईहरुलाई मैले राम्रोसित बुझाएको होला अनि यो 15 वटा जुन न्यूमेरिकल छ यो राम्रोसित बुझिलियो कम्प्लिट गरिसक्यो भने हाम्रो त्यो एक्जाममा बोर्डको एक्जाममा एउटा पनि न्यूमेरिकल छुट्दैन जस्तो मलाई लाग्छ। किनकि मैले सबै डिफरेन्ट टाइपका न्यूमेरिकलहरु जुन गाह्रो छ त्यसलाई गरिदिएको छु। ल धन्यवाद।